सक्छु तर मैले गर्दै दिनुहुन्न मलाई बेलुकासम्मै गर्छ नभ्याउन्जेलसम्म अनि बोल्नु भएन है वेलकम ब्याक टु न्यू भिडियो. आई होप सबैजना सन्चै नै हुनुहुन्छ र हामी पनि सन्चै नै छौँ. आज चाहिँ मेरो बुढा काममा जानुभएको छ कि ढलनमा कि लाइटर कसले माग्यो अङ्कल लाइटर भयो म किन यत्रो बित्ति हिँड्न लाउनु भयो त भयो चाहिन्छ र फेरि चाहिन्छ भने राख्नु चाहिँ कता हेर्नु कस्तो भइहाल्छ नि घरमा गएको थिएँ भयो अपलोड भयो सेड्युल टाइम राख्यो कहिलेलाई 5 PM 6 तारिक ल ल छ घर छ यहीँ बस्छु गर्ने काम मसला बना तपाईँलाई आउँछ है यस्तो गर्नलाई खाजा बनाइदिने हो के दिन्छ भोक लागेको छैन के बनाइदिन्छ के दिन्छ खाजा कसले उसले सक्दैन उसले त मैले सक्दि गर्न सक्छु तर मैले गर्नै दिनुहुन्न मलाई सक्दैन क्या उसले कस्तो तपाईँ बुझ्दै बुझेन काम गर्नु भयो गरिहाल्थेँ उसले अघि नै मैले लिएर आइहाल्थेँ उसलाई काम गरिहाल्नु बानी छैन कहाँको अनि 2000 एक्सप्रेसन काम गर्दा घाम चर्कोमा बेलुकासम्म गर्न पर्छ नभ्याउन्जेलसम्म बेलुकासम्म गर्छ नभ्याउन्जेलसम्म अन्त अनि यो भ्याएन भने आज धेरै नै हालिदिनु त्यही बेल्चा हालिदिनु हुन्छ कि गाह्रो हुँदो रहेछ भनिदिन्छ यस्तोमा कस्तो घाम चर्कियो यार धेरै धेरै गरौँ त हुन रहेछ हुँदैन हुँदैन गरौँ त ल्याएर राख्दौ कस्तो धन्दै लड्यो नि त्यो बाइक यहाँ त्यही अङ्कल हो ठेकदार के दिन्छ खाजा मासु र भात भन न मासु र भात अनि घरमा मासु र भात त मासु भात दिन्छ र होइन होला दिएन भन् त भुजा र चिप्रो दिन्छ होला सायद म यहाँ पुऱ्याउन जाने अब त्यही किन हो रामा खल फुपू गएर छ फुपूसँगै छ त्यो दुइटै म गएँ पानी छ खाने पानी छ र चराले खाजा बन्ने म भोक लाग्यो भने म खाजा बनाइदिन्छु है अलि भोक लाग्यो भने मलाई भन्ने म खाजा बनाइदिन्छु ल के भुबी ल कालो भइहाल्नु म गएँ चरा मेरो बुढो कति पछि आज काम गरिदिनु हुन्छ खासै त्योहरू छैन नि त यस्तो कामहरू गर्ने त्यही भएर हेर्नु आएको कि आज नजिकैको भएर बोलाउनु भएको थियो अङ्कलले त्यही भएर चाहिँ जान्छु नि त भनेर आउनुभएको तर घाम चर्को भएर अब त्यस्तो ढलन के भन्छ ढलन त गाह्रो हुँदो रहेछ हौ काम गराउँदै अब हुन्छ नि त
Hello everyone! Welcome back to my new video! I hope you are all sunshine in your life! I am going to be sunshine in my life! I am going to be a new vlog! I am going to be a new vlog! अनि आज चाहिँ हामी बुढाबुढी भएर ब्लग सुरु गरिरा छौं किनकि आज हाम्रो घरको जग खन्ने दिन हो अनि म चाहिँ बिहानै 6 बजे उठेर चाहिँ अहिले चाहिँ रेडी भइसकेको छु हात मुख धोएर चाहिँ अब म जग खन्न जान लागो त्यही भएर बुढी पनि अब खाना सँग बनाउँछिन अनि त्यसपछि म चाहिँ जग खन्न जान्छु रात भर पानी परेछ के हेरौं न मौसम कस्तो भयो आकाशहरू अम्मै
हिरो देखिरो आ त के हो अनि देख्न सकिन्छ लुक एट द भ्यू गाइस है सबै जनाले हेर्न सक्नुहुन्छ हाम्रो फ्यान्सहरुले हामी त दिने हेर हुन्छ हैन तिमी नि हजुरहरुलाई देखाइदिएको सो कस्तो लाग्छ हैन कमेन्ट गर्दिनु होला हेर्नु न मकैहरु आ र अब र के लाग्यो नि होइन सुन्नु मैले अहिले त बेर त डिस्टर्ब हुन्छ नि त मैले साउन्ड गरेर हेरेँ भने त्यही भएर तपाईँले गाली गर्नुहुन्छ ओ किन हेरेको मोबाइल त्यस्तो त भन्नु न तिमी तपाईँले निन्दा डिस्टर्ब हुन्छ म थगे लगाए पनि के हो तपाईँले हिजो दिनभरि काम गरेर आज बिहानै उठिदिनु भयो कि ल चिम्दियो कि अब खुट्टाले मेरो ढङ्ग धेरै छ कि पढेन अब के हो र यतै कुरा गर्नु न के हो र क्यामरा गएर त भागिराखे ल छोडिदियो ल अहिले चाहिँ हामी खाना साना खाएर मासु काटेको ठाउँमा आएको थियौँ कि मेरो बुढाले चाहिँ मासु सटिरहनु भयो आज भैँसी भोलि आमा औँसी हो नि त सो त्यही भएर आज चाहिँ मासु काट्न लाग्छन् तपाईँहरू घरतिर कुकुरहरूको अपरेसन भएको थियो कि नै हाम्रो कुकुरको चाहिँ अपरेसन भएको थियो कि सजिलो लुसी छ त अपरेसन भएको थियो कि उबी बस बस सन्चो भइसक्यो चल त बस न सल हजुर ए होइन त यसको अपरेसन गरेको थियो नि त त्यही हेरे हो हजुर खिचा होइन भने अपरेसन गरेछ नि त त्यसको कुकुरको अन्त घाउ सन्चो भयो कि भएन नि हेरेको कि भएको कि भएन अन्त हजुर माउ नि ओ अहिले लिन मलाई ल मर्द आउनु नि त बहिनी आई लुसी आऊ त बुढी भन्नुभयो आमा औँसी तर म चाहिँ जान पाउँदिनँ होला हल्का बिरामी पनि भइरहेको छु म अब गाडीतिर हिँड्न पनि मिल्दैन हल्का बिरामी नै भएको कारणले म भोलि जान पनि पाउँदिनँ आमा औँसीमा आमालाई भेट्नलाई सरी मम्मी केही दिनपछि आउँछु म चाहिँ अब रमझम रमाइलो नै हुन्छ होला रमाइलो गर्नु अब छोरी आइन भनेर पिर चाहिँ नगर्नु म चाहिँ भोलि आउन पाउँदिनँ एक दुई दिनपछि आउँछु पछि मम्मी चाहिँ भएछ खाना पनि खानु भएन कि मम्मीले म चाहिँ खाना साना खाएर गइहाल्यो भर्खर आउनु भएको छ मलाई खोज्दै आउनु भएको मम्मी अरे केही नहुन्न हामी चाहिँ दुइटै पाइँदैन अरे दुइटै झन् तान्ने मान्छे लाँदो रहेछ कस्तो तान्ने कस्तो मेन डोरेर भन्नु अब के हार्ने के नि के गर्ने हो म मम्मी झन् भन्डाको लाउने गर्नु राख्नु म यहीँ बसिरहने हो र कुण्डले पानी त फेरि सक्छ यहीँ राख्छु न बत्तल ल्याउनु है अहिले ल्याउनु बेला मासु पनि हजारको भनेको तर पुग्दैन अरे पाँच सयको मात्र हुन्छ अरे हेर्नु न एउटा मात्र भइसक्यो हुन्न फेरि अहिले पनि पानी परेर लगाइसकेँ कि अहिले दिउँसोको 12 बजेर रहेछ मेरो बुढा चाहिँ बिहानै 10 बजे जानुभएको मासु काट्न अहिले पनि आउनु भएको छैन म चाहिँ बुढालाई खोज्न जानु खोज्न जानुला भन्नलाई नि अब बोलाउनलाई हेर्नलाई अब काट्यो भ्यायो कि भएन जानुहोस् हेर्नु न कस्तो पानी पऱ्यो कि परेन भने परेन परेन पऱ्यो भने परेको परे कस्तै थियो हो क्या भनेपछि म हैरान घरमा मम्मी पनि हुनु न मम्मी पनि उता सिउडीबाट जानुभयो बाबा पनि हुनुहुन्न खुच्चनी हुनुहुन्न घरमा म एक्लै पानी परेपछि लास्टै डर लाग्थ्यो कि मलाई मै होला यस्तो विधि ए यस्तो विधि छेर पऱ्यो भन्छ के पार्टी भन्छ लास्टै डर लाग्छ पानी पर्दैन मलाई मुटै काम्यो म त पुरै एयरपोर्ट लगाएर खाना लगाएर निरा चाहिँ निराइछु जस्तो उठाएर त टिन त टिन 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 कराउँछु भयो अन्त जुरु कोठेर बाहिर त पानी परिसकेर रहेछ कि धेरैजना है छिटो छिटोहरू पऱ्यो नि टिन कराउँछ नि त बुढाले बोलाउन चाहन्छु अब मासु अब त मासु पनि काटेर भ्याइसक्यो होला
दुई घन्टा हुन लागिसक्यो मासु काटेको. मकैहरू बल्लै भिज्यो कि अलिअलि, कस्तो भएको थियो नि त खडेरी परेर. पानी परेन भने पनि परेनको परे नै हुन्छ, पऱ्यो भने पनि परेको परे. कस्तो भयो कि वन जङ्गलहरू. उफ, फेरि हात फतक्कै गल्छ मलाई अमिलोको बुट. ला भाँडा ल्याउनु पर्ने होला मासु लिनलाई. भाँडै नलिकन आएँ म त, फेरि अहिले फेरि आउनुपर्छ होला सायद लिनलाई. मान्छेहरू त गएर जग गइसक्नु भएर चाहिँ टन्नै. ओह, म त्यही गएर भिडियो गर्छु ल. फेरि भ्यान रहेछ कि मासु. मासु चाहिँ भाग लाउनुला रहेछ, उठा गर्न रहेछ. अझै एक घन्टा लाग्छ. पानी परे नि त परिदो. प्लेट प्लेट हुन्छ मासु. यत्रो बिजी मान्छे हुनुभयो. पानी त दर्कियो. मासु अब टाइममा आएछु आउन चाहिँ. पानी परिहाल्यो हेर्नु न, यत्रो मासु भागै लगाएको छैन कि. 2000 मासु ल, भागमा चाहिँ 500 मात्र परे खाले. 2000 मासु भाग लगाउने, पानी परेपछि मासु बिग्रिन्छ भनेर. पानी मन भिज्यो म गए. अनि सो त्यही हो यस्तै मित्रहरू, हामी चाहिँ मासु सासु लिएर घर आइसक्यौँ. अनि अब मासु सासु काटकुट गरेर, पाकुट गरेर, लापलुप गरेर होइन गरेको चाहिँ नेक्स्ट भ्लगमा हेर्नुहुन्छ होला तपाईँहरूले, किनकि यो भिडियो लास्ट डे हामीले भइसक्यो. अनि त्यही हो इष्टमित्रहरू, थ्याङ्क यू सो मच, तपाईँहरूलाई धेरै धेरै धन्यवाद. यो भिडियो अन्तिमसम्म हेरिहाल्नुभयो होला, हेर्नुभएको भए चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब एट द बेल आइकन. अनि जहाँ जाँदा लास्टबाट मिठो कमेन्ट छोडिदिनु होला. यति भन्दा आज हामी बिदा लिन्छौँ. हस्त, जय नेपाल, जय नेपाल.